poder amassar. कति सल्ट पेपर माग्नु न उतै लिएर आउँछु म बिङ्गो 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 हेलो आई लभ यु बिङ्गो आई लभ यु बिङ्गो चेन्ज गरेर रेडी भएर छिरेको कस्तो माटोको दल दल मात्र भयो सो द्याट्स इट यही छ अघि सुभाषसँगको भिडियो छ नि त Subhash is playing guitar, that's Chris, and that is dining. We also have a piano. हिँड्ने